Ôi. Udah. Udah. Orang saya pastikan huru mana apa ni? Saya pastikan. कहाँनिर गणपति राखौँ भनेको त त्यो खल्ला चल्ने रहेछ के हुने यस्तै हो पछि पुरेर दिएँ हो र Không, đây là cái gì đó đuôi. Ủa sao màn đuôi cái màu gì qua màn đuôi xóa lắm. Không. Chuột nó còn rất là thầm đấy. Ôi, không có thế gì. Nè nè. Nè.
네. Saki. Saki. अन्त काका यता आउँदै गरेको उता लगेर पर दाउरा काट्नु साथीहरू जानु नि बाङ्गा तपाईँ सापको त हामी त आधी बाँड्छौँ त हौ तलतिर बाजा तातो ल आमै खाकुटा नि हाल्छ नि खाकुटा हाले टासा सके त पाँच माथि कसैले भाइ नि पक्रो त सके पाँच माथि Jokai tu. छैन म कतै बनाउ Laksa pare. Nang. Nang lo pun पर्छ. उता दुई पनि दिन्छ हुन्छ तर भरि जान्छ. मसँग थाप्छु म. थाप्न छैन. कमेले I'm going to. दिएन भने साइडलाई नि निकल जान्छ दिएन भने भाइ मान्छे माने खेरै छोड्छु कहाँ गाईहरू है आउन हौ के खान्छ सुन खोजी हौ ल म त त्यो ध्यान दिने हौ उनीहरू त्यो त उनीहरू है हौ Go, go, go.
यति हाल्छ अब बाँध्नु घाँस दिने हो त्यो पानी खान्छ कि पानी पुरै ठौ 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 हिँड्न पानीको ल यसमा चक्कर किन भयो यसमा मान्छ क्या त्यो सबै ठाउँ ठाउँमा मान्छ बाँध्ने अर्को त गोरु चाहिँ बिक्कामा थियो थाक्यो पाकेको छ कि छैन पिरोला इस्कुस भेट्ने छैन खाला चासो देख्छ पार्ला है खोइ त्यो थाल एकजना दुईजना जाने मध्ये नासम्म तुली कतिजना छ आसिन गयो हामी त्यो थाला खाएको थियो घाँस खाने याको बेला उनीहरू दिनु नै आम्मा त्यतै बसेर खाऊ नै आम्मा त्यो त कुन त्यसमा डाक्टर बिहेर हालेको छ कति बजी खान्छ आलु भनेपछि ऊ बासी निम्ने 2 बजी नि त्यो झाकी जड्दैन त फलाहार के फलाहार कहाँ ढाल थियो आलु बोक्ने भनेर गाईको गुहु गाईकोमा रोप्नुको एउटा माथि त्यो कुकुरको एउटा गरामा रोप्नुपर्ने माथि जानुपर्छ ल यहाँ रोप्ने म टिपेको खाएको त भने अब गाईहरू दुधले पछि रोप्नुपर्छ हामीले पुसालाई लिट्यौँ बोका चैत खाएको गाछी खाने उनीहरूले कसले त गोठा गर्न चाहिँ लान्छ नि हामी गोठा गर्न जाँदैनौँ हेर्छौँ लिटी पठाउँछौँ बारेको इस्कुस ह्यान्डको खाजामा त्यहाँ होला लिकमा हाल्ने नै आउला के हो जरो यस्तो अवस्था